आज हामी इरेज टुलको बारेमा पढ्छौं। इरेज टुलले धेरै मजाको कामहरू हामी गर्न सक्छौं। मेरो वेबसाइट @nepal.net मा ब्लग चेक गर्न सक्नुहुन्छ। यदि तपाईं ग्राफिक डिजाइनर बन्न चाहनुहुन्छ भने यसमा कसरी मार्केटमा काम ल्याउने आदि धेरै कुराहरू छ। यसमा विदेशको कामहरू पनि कसरी ल्याउने त्यो आर्टिकलहरू पनि छ। तब हामी यो इरेज टुल सेलेक्ट गरौँ। इरेज टुलमा यो तीनटा छ। मैले यो इरेज टुल सेलेक्ट गरे र त्यसपछि यो की छ जुन यो ब्लक छ अनलक गरे। त्यसपछि लेयर एउटा थपे, न्यू लेयर यसमा राख्ने। अब यो चाहिँ पिकनिक बेलाको फोटो हो। पिकनिक बेला चाहिँ यो अब यता काचकुचो ब्याकग्राउन्डमा देखिएको छ। यो ब्याकग्राउन्डको सबै काचकुचो हटाएर अब हामी यसकोमा कन्सर्टको एउटा ब्याकग्राउन्ड राखौं। त्यसको लागि मैले यो लेयर सेलेक्ट गरेको छु। यो लेयरमा कलर फिल गरौँ, ब्ल्याक कलर राखौं र हामी यो कलर टुल लिएर कलर फिल गरिदिउँ। ब्ल्याक कलर भएको छ। अब यसमा फिल्टर, रेन्डर, लाइटिङ इफेक्ट्स, त्यसपछि 5 लाइट्स डाउन। यसमा म एक्सपोजर अलिकति बढाइदिन्छु, अलिकति भन्दा पुरै बढाइदिन्छु, अलिक उज्यालो हुन्छ। ओके गरिदिएँ। अब हामी यो लेयर ओभरल्याप भएको छ। यो लेयरलाई माथि लगाउँ, यसलाई तल ल्याउँ। यसरी माउसले थिचेर माउसले क्लिक गरेँ, त्यसपछि माउस नछोडिकन मैले यसलाई ड्र्याग गरिदिएँ। अब यो टुल सेलेक्ट गरौँ हामी। अब यो डिलिट गर्न थालौँ। यदि अब यो जुन सर्कल छ यसलाई सानो पार्नु पर्ने छ भनेदेखि चाहिँ यो कर्ली ब्र्याकेटले सानो हुन्छ भने यो कर्ली ब्र्याकेटले जुन सर्कल आइकन हुन्छ त्यो ठुलो हुन्छ। जस्तै कि अब यसलाई अलिक ठुलो बनाउनु पर्यो भने त्यो राइट कर्ली ब्र्याकेट थिचेँ र मैले डिलिट गर्न सुरु गरेँ। यो किन डिलिट नभएको भन्दाखेरि यो लेयर सेलेक्ट भएको छ, त्यसरी डिलिट नभएको। पछाडिको लेयर डिलिट हुनु भएछ। कन्ट्रोल जेड, कन्ट्रोल अल्ट जेड, जेड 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 सबै भएछ। त्यसपछि यो लेयर सेलेक्ट गरौँ। अब यो डिलिट गरौँ, मजाले डिलिट गरौँ सबै। काचकुचो सबै डिलिट गरौँ। यो भिडियो एकछिन पज गरेर म डिलिट गर्छु ताकि भिडियो लामो होस्। अब म यसमा इम्पोर्टेन्ट कुरा चाहिँ देखाउँछु। कन्ट्रोल थिचेँ मैले, प्लस प्लस थिचेँ, कन्ट्रोल प्लस प्लस। यो जुन त्यसपछि किबोर्डमा स्पेस की थिचेँ र हात आइसकेपछि माउसले थिचेर माथि ताने। अब यो जुन तारको यो छ, तार त क्लियर देखाउनु पर्ने छ। अब त्यसको लागि चाहिँ यस्तो कन्ट्रोल प्लस प्लस थिचेर यो ठुलो बनाउनु पर्ने छ। ठुलो बनाएपछि त्यसपछि यो सर्कल पनि ठुलो भएको छ। यसलाई यो लेफ्ट कर्ली ब्र्याकेट थिचेर मैले सानो बनाएँ। यसरी यो डिलिट गरौँ। यो ओपेसिटी 80% भएकोले यो पुरै डिलिट भएको छैन, हेर्नु होला। यो अझै पछाडि देखिएको छ। यस्तो केस छ भने ओपेसिटी 100% गरेर सबै डिलिट भयो। अब मजाले यो सबै डिलिट भएको छ। र अब छेउछेउको यसरी डिलिट गर्नु होला। र अर्को टुलहरू पनि युज गर्न सकिन्छ हामीले। यो डिलिट बाहेक अर्को टुल अहिलेको लागि चाहिँ म यही टुल मात्र युज गर्छु। यसरी गरेर टाइम हुन्छ। यो एडिट गर्दैछु, यहाँसम्म पुगेँ म। अब जस्तै कि यहाँ देख्नु भएको छ यो सानो एक टुक्रा लाइन। अब यसलाई मिलाउनु पर्यो भने चाहिँ कन्ट्रोल जेड स्पेस यो मिलाउनु पर्यो भने चाहिँ अलिक गाह्रो हुन्छ। यसलाई चाहिँ यस्तो गर्नुपर्छ। यस्तो प्रकारले यस्तो केसमा कन्ट्रोल प्लस धेरै नै जुम गर्नुपर्छ। यसरी त्यसरी पनि जान्छ, राम्रो पनि देखिन्छ। सेतो सेतो जुन ब्लक छ स्क्वायर देखिरहेको छ, सेतो स्क्वायर जति सबै बनाउँदाखेरि यहाँ क्लिक गरेँ, अलिकति सेतो भएको छ, फेरि क्लिक गरेँ, फेरि क्लिक गरेँ। त्यो मुभ नगरिकन नै हामीले त्यो हटाउन सक्छौँ। क्लिक गरेँ, क्लिक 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 गरेँ, फेरि क्लिक गरेँ, छेउमा गएर क्लिक गरेको, यसमा नछुवाइकन छेउमा गएर
थोरै छाया पनि केही फरक पर्दैन। अझै सेतो देखिन्छ, सेतो भाग चाहिँ सबै काट्नु। अब यहाँ हेर्न सक्नुहुन्छ व्हाइट पार्ट छैन। अब यस्तो गर्दाखेरि खासै देखिँदैन। अझै पनि मिलाउन चाहनुहुन्छ भने अझै पनि थोरै थोरै मिलाउन सक्नुहुन्छ। तैपनि अब यस्तो गर्दाखेरि खासै व्हाइट पार्ट देखिँदैन, अझै अलिक थोरै मिलाउन सकिन्छ। यो केसेसमा हामीले अलिक झमेला भयो यो पोलिगोनल ल्यासो टुल पनि युज गर्न सक्छौँ। यसो क्लिक गर्यो, यहाँ राख्यौँ, यहाँ क्लिक गर्यो। यस टुलको बारेमा मैले पहिला पनि प्रिभियस च्याप्टरमा भनेको छु कि अब किबोर्डबाट डिलिट दिन्छु, कन्ट्रोल यसरी पनि हट्यो। यो अब सिधा सिधा छ भने यो टुल पनि युज गर्न सक्छु। अब मिलाउन सकिएको छ बल्ल। अब यस्तो देखिएको छ। क्लाइन्टको लागि हो भने यता पनि यो सानो सानो अलिअलि पनि हटाउनुपर्छ, थोरै एक थोपा पनि हुँदैन। क्लाइन्टको लागि हो भने, अझ विदेशी क्लाइन्टको लागि हो भने एकदम याद गर्नुपर्छ। बाहिरको क्लाइन्टहरूले त सानो सानो डिटेल्स, सानोभन्दा सानो डिटेल्स याद गर्छ। नेपाली क्लाइन्ट्सले पनि याद गर्छ, तर धेरैले याद गर्दैन। तर विदेशी क्लाइन्टहरूले एकदम सानो डिटेल्स, यो ब्याकग्राउन्ड डिटेल्स पनि याद गर्छ। अब यसलाई अलिकति लाइटलाई म माथि पठाउँछु, लेयर पठाउँदाखेरि तलपट्टि खाली भएको छ। यो मैले कन्ट्रोल र अल्ट थिचेर मिलाएको, कन्ट्रोल र अल्ट थिचेर यो लेयर डुप्लिकेट हुन्छ। जस्तै अब यहाँ यो ब्ल्याक कलर छ, यहाँ ब्ल्याक कलरमा आयो, फुल सेट। यो लेयर डुप्लिकेट गरेँ मैले, यहाँ गएर लेयर डुप्लिकेट गरेर त्यसपछि यो अपसाइड कन्ट्रोल की थिचेँ अनि माथिपट्टिको मुनि पठाएँ, यताको थियो तानेर यता ल्याएँ। त्यसपछि चाहिँ यो अपसाइड डाउन भएको छ। कन्ट्रोल अल सेट थिचेर मैले मिलाएँ। अब यो छोपिएको छ, छोपिएको भागलाई चाहिँ हामीले यो लेयरमा काम गरिरहेको छौँ। त्यसरी यहाँ लाइट पठाउँछु, डिलिट बोर्डबाट डिलिट थिचेँ, कन्ट्रोल। अब यस्तो देखिएको छ। अब यो मान्छेको इमेज चाहिँ अलिकति लाइट छ, पछाडिको डार्क छ, त्यसैले हामी कलर पनि मिलाउन सक्छौँ। यो दुइटालाई चाहिँ हामीले मर्ज गरिदिन सक्छौँ। कन्ट्रोल ई थिचौँ भने, किबोर्डबाट कन्ट्रोल ई थिच्यौँ भने यो दुइटा एउटै लेयर भयो। अब हामीले दुइटा लेयरमा यो इमेज ब्राइटनेस कन्ट्रास्ट चलिराख्नु पर्दैन। ब्राइटनेस पनि कन्ट्रास्ट छोड्नु। यसरी हामीले इरेज टुलको हेल्पबाट यो ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ। ब्याकग्राउन्डमा अरू कुनै सिनहरू पनि राख्न सक्नुहुन्छ, इमेज कस्तो छ त्यो अनुसार। अब अथवा यसमा कुनै कन्सर्टको इमेज पनि राख्न सक्छौँ। कन्सर्टको जुन कन्सर्ट हलको मात्र मान्छे नभए कन्सर्ट हलको मात्र इमेज ल्याएर पनि राख्न सक्छौँ हामीले। अथवा यसमा अब बुककै डिजाइन गरेर राख्नु भएको छ भने यहाँ बुकको डिजाइन ल्याएर राख्न सक्नुभयो। यहाँ अर्को केही अब जुर्नाको डिजाइन राख्नुपर्ने छ कि अथवा अथरको फोटो राख्नुपर्ने छ कि अब यहाँ टेक्स्टहरू लेखेर यसरी मिलाउन सक्नुहुन्छ। अथवा यो बुक दुईवटा पार्ट हो भने फ्रन्ट कभर र ब्याक कभर यसरी पनि राख्न सक्नुहुन्छ। आजलाई यति नै इरेज टुल।